हामीले देशभरि के काम गरिरहेका छौँ अघि मुख्यमन्त्रीज्यूले राखिसक्नु भएको छ। हामी हिजो मात्रै पनि हामीले मन्त्री परिषदबाट गोराईमा औद्योगिक क्षेत्र गोराईको नजिकै त्यो ठाउँको नाउँ मैले अहिले बिर्सेँ, गोराईमा भनौँ। उनीहरूले सक्ने हो भने केपी ओलीलाई बिमारी पर्यो भनेको सुनेपछि गदगद हुन्छन्, निको भएर फर्क्यो भने सुनेपछि त्यहाँ भनेर बस्छ, थचाक्क हुन्छन्। उनीहरू त वर्ष केपी ओली यो पृथ्वीमै नरहे हुन्थ्यो भन्छन्, तर उनीहरूले भनेर हुनेवाला त होइन। आज डम्बुकी के बजाएर मैले कार्यक्रमको उद्घाटन, यो हाम्रो सांस्कृतिक सम्पन्नता हो। मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो डपली वाले भनेको आउँछ। मैले फुसका छानाहरू भएका ठाउँमा टिनका छाना हाल्ने भने उखान टुक्काले देश चल्छ। विद्वानहरूले टिनका छाना हालिदिनुपर्छ गरिबको छानामा भनेको, त टिनका छाना हाल्नुपर्छ भने त उखान टुक्का पो सुनेछ। जनता आवास भनेर छाप्रासम्म नभएका जनतालाई हामी आवास बनाएर दिँदैछौँ, आवास निर्माण गरेर दिँदैछौँ, उखान टुक्का सुन्छ कठै भयो, दया लाग्छ। यो जक्करै रहेछ, देशैलाई असार हिँडिहाल्छ। अनि मैले त्यसको जवाब दिएको थिएँ, मेरो काम बाबुआमा मार्ने बाल बालिकालाई टुरा टुरी बनाएर रुवाउने काम होइन मेरो। दस सिट यिनीहरूले जित्ने सम्भावना कहीँ छ? कतै छैन, दस सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभन्ने, यसै त सडकमा रोइ कराई गरिराखेको छ, अनुहार खुम्चिसकेको छ, निन्द्रा लाग्न छोडिसकेको छ, खाना रोच्न छोडिसकेको छ बिचराहरूले, अझै मैले तर्साइदिएँ भने के? त्यस कारण म धेरै तर्साउने कुरा पनि गर्न चाहन्छु। उनीहरूले प्रहसन गरेका छन्, इन्टरनेसनल प्रहसन, एउटा केपी ओलीलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी माइतीघर मण्डललाई कताबाट निकाले। सबैलाई थाहा छ प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छन्, कहिल्यै अनि सूर्य चिन्ह उनको अरे हाम्रो, अनि हाम्रोतिर आँखा किन लाउने फेरि? त्यस कारण पेरिस डाँडा तपाईँको लानुहोस्, गाउँ खाने कथा जस्तै म भनिदिन्छु, जनता जति सबै हाम्रा, राम्रा राम्रा मान्छे सबै हाम्रा, काम नलाग्ने बिग्रिएका सबै तपाईँका लिएर कुन्ती मोक्तानले त गीत गाउँदाखेरि सजिलोसँग गाउँछ, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गरेर, मैले पनि त्यो गीत गाइराखेँ, खुट्टा तान्दै गर म त आफ्नो बाटो हिँड्छु भनेर, कहाँ सजिलोसँग हिँड्न दिनेर फटाफट खुट्टा तानेपछि त कुन्ती मोक्तानले गाए जस्तो सजिलो कहाँ हुँदो रहेछ, हिँड्न खोज्यो खुट्टा तान्छ, हिँड्न खोज्यो खुट्टा तान्छ। मैले पनि घरमा गीत गाउँदा त सजिलो लागेको थियो।